राजधानी काठमाडौँमै भएर पनि भूकम्पपछि मर्मत सम्हार हुन नसकेको बुढानीलकण्ठ माध्यमिक विद्यालयको रोटरी क्लब अफ बागमतीले मर्मत गरी शुक्रबार हस्तान्तरण गरेको छ। भूकम्पले चर्किएका पर्खालसँगै सम्पूर्ण विद्यालयको संरचनाको मर्मत तथा रङरोगन गरी रोटरी क्लब अफ बागमतीले विद्यालयलाई हस्तान्तरण गरेको हो। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का पूर्व गवर्नर तथा नेपाल अर्थक्वेक रिलिफ रिकन्स्ट्रक्सन एन्ड रिहेबिलिटेसन प्रोग्राम ईआरआरआरपीका अध्यक्ष तीर्थमान साक्यले भूकम्पपछि नेपालको लागि विश्वभरका रोटरीका सदस्यहरूले पठाएको सहयोग र रोटरी क्लब अफ बागमतीले थप सहयोग जुटाई विद्यालय मर्मत गरेको बताउनुभयो। रोटरी इन्टरनेसनल भन्ने संस्थामा पनि नेपालमा गएको भूकम्पबारे संसारका धेरै रोटेनहरूले चिन्ता व्यक्त गरे र केही सहयोग पनि उपलब्ध गराइयो। त्यसरी उपलब्ध भएका सहयोगहरू रकमबाट नेपाल रोटरी डिस्ट्रिक्ट 3292 भन्ने गर्छौँ हामी, त्यसमा आएको त्यो अन्तर्राष्ट्रिय रोटेन भाइ साथीहरू सबैकोले दिएको रकमबाट यो विभिन्न सरकारी तथा सामुदायिक स्कुलमा यो निर्माण पुनर्निर्माण गर्ने कार्य हाम्रै नेपालका रोटी क्लबहरू मार्फत गर्ने व्यवस्था गऱ्यौँ। उहाँले बुढानीलकण्ठका 3 र 4 नम्बर वडाका सबै विद्यालयहरूको गुणस्तर सुधार गर्न सबैको समन्वयमा रोटरी क्लब अफ बागमतीले थप सहयोग जुटाउने जानकारी दिनुभयो। यो रोटी नेपाल लिटरेसी मिसन भन्ने छ, अनि त्यसले टिच प्रोग्राम भनेको टिचर सपोर्ट, ई लर्निङ, एडल्ट लिटरेसी, चाइल्ड डेभलपमेन्ट, ह्याप्पी स्कुल। मैले अहिले पनि बोलेँ, त्यो रोटरी क्लब अफ बागमतीकै रोटेन साथीहरू र यो व्यवस्थापन समिति वडा अध्यक्षहरू मिलेर यही बुढानीलकण्ठमा भएका वडा नम्बर 3-4+ अरू पनि स्कुलहरू सामुदायिकलाई विकास गर्न र सहयोग गर्न हामी तयार छौँ। अब यो जुलाई 1 भन्दा चाहिँ हामी असार 15-16 गते पर्छ, त्यस बेलादेखि हाम्रा साथी चिन्तामणि भट्टराईजी रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का हामी गभर्नर भन्छौँ, अर्को भाषामा डिस्ट्रिक्ट 3292 का नेता हुनुहुन्छ, उहाँ र हाम्रो ईआरआरपी रोटरी क्लब बागमती बुढानीलकण्ठका 3-4 का वडा अध्यक्ष स्कुल सबै मिलेर हामी अन्तर्राष्ट्रिय सहयोग पनि ल्याउने कार्यमा पनि हामी लाग्न सक्छौँ। रोटरी क्लब अफ बागमतीले 78 लाख रुपियाँ सहयोग सङ्कलन गरी बुढानीलकण्ठ माध्यमिक विद्यालयको मर्मत सम्हार गरेको रोटरी क्लब अफ बागमतीकी निवर्तमान प्रेसिडेन्ट रमा पडेलले जानकारी दिनुभयो। यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 रहेको यो बुढानीलकण्ठ माध्यमिक विद्यालयमा चाहिँ रोटरी क्लब अफ बागमतीको कोअर्डिनेसनमा रोटरी डिस्ट्रिक्ट 3292 को सहयोग, रोटरी बागमतीको सहयोग, स्कुल व्यवस्थापनको र वडाको सहयोगमा टोटल 78 लाख चाहिँ प्रोजेक्ट, यो टोटल अहिले हामीले गरेको 3 बिल्डिङ मर्मत सम्भार र ब्युटिफिकेसन हामीले गरेका छौँ यो स्कुललाई। त्यसमा चाहिँ रोटरी डिस्ट्रिक्ट 3292 को तर्फबाट चाहिँ हामीले प्राप्त गरेको 30 लाख रुपियाँ र अन्य चाहिँ स्कुल व्यवस्थापन, रोटरी क्लब बागमती र स्थानीय गभर्मेन्ट भनौँ वडा नम्बर 3 सहयोग। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर चिन्तामणि भट्टराईले स्वास्थ्य शिक्षासँगै 6 क्षेत्रलाई प्राथमिकतामा राखी रोटरीले नेपालमा काम गरिरहेको बताउनुभयो। 6 फोकस एरिया भन्छ, स्वास्थ्य, शिक्षा, यो खानेपानी ढल निकास, त्यस्तै यो कम समुदायको चाहिँ आय वृद्धि सम्बन्धी विषयहरूलाई विशेष फोकस गरेको हुन्छ। अब हाम्रो आगामी वर्षमा चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिँदैछौँ भने, यो हामी धेरै ठाउँमा पुग्दाखेरि के देखिन्छ भने, हामी त्यो ठाउँसम्मको आवश्यकता पहिचान गर्नेमा चाहिँ हामीमा अझै कमजोरी छ। केही चाहिँ हाम्रो भनौँ न गाविस अथवा स्थानीय निकायहरूले अब आउने निडहरू चाहिँ अलि भनौँ न गहिरिएर आउला, योभन्दा पहिले आउने चाहिँ सर्फेसियल आउँथ्यो। यहीँकै कुरा भन्नुहोस् तपाईँ, यहाँको यति नजिकै भएर यहाँको निड चाहिँ हामी कहाँसम्म पुगेको भए यो धेरै पहिला बनिसक्थ्यो होइन। अब यो चाहिँ यस्तो पहिचानमा पहुँच पुर्याउने चाहिँ हाम्रो मतलब आवश्यकतामा पहुँच पुग्ने हामी गएर सम्पर्क गर्ने र अब समुदायसम्म सम्पर्क बढाएर के आवश्यकता छन् तिनीहरूलाई चाहिँ एक ठाउँ
जम्मा गरेर अनि त्यो सम्बन्धी रिसोर्सेसहरू जम्मा गरेर हामीले चाहिँ अगाडि बढेर समुदायको विकासलाई। कार्यक्रममा बोल्दै विद्यालयका प्रधानाध्यापक दीपक कार्कीले भूकम्पपछि कमजोर अवस्थामा बसेको विद्यालयको संरचनालाई मर्मत गरी सुन्दर बनाइदिएकोमा रोटरी क्लब अफ बागमतीलाई आभार व्यक्त गर्नुभएको थियो। विद्यालयका भवनहरू हल्लियो र पर्खालहरू भित्ताहरू चर्किए र यहाँहरूको रोटरी क्लबले यहाँ बनाइदिनु भयो। त्यो चर्केका भित्ताहरूमा चाहिँ बनाइदिनु भयो र रङरोगन गरेर अहिले बस्न हुने पढ्न हुने रमाइलो ठाउँ बनाइदिनु भएकोमा म यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।